यो बेरोजगार हुँदाखेरि है तपाईलाई रोजगारमा जानको लागि चाहिँ सहजीकरण होस् भन्ने उद्देश्यले पनि हैन भोलिको तपाईहरु तालिम सकेपछि घरमा बेरोजगार भएर बस्नु नपरोस् तपाईहरुले आफूले स्वयं बजेटमा बस्नु नपरोस् कोही पनि दो अढाई वर्ष भयो पार्टीबाट जब लिङ प्रालि भनेर हामीले सञ्चालन गरिराछौं हामीले पनि यस्तै व्यवसायिक संघ संस्थाहरुबाट सिक्नु भएका अकाउन्टेन्ट कुक वेटर देखि लिएर अन्य विभिन्न खाले जो जॉबमा आबद्ध हुन चाहनुहुन्छ जसको अलिकति पेशागत रूपमा अलिकति दक्षता छ उहाँहरूलाई चाहिँ हामीले फोकस गरेर हामीले एउटा हामी चाहिँ स्वयं स्वीकृति प्राप्त हो फेरि फेरिमा होइन अनि सँगसँगै हामीले जागिर दिन खोजिरहेको छौँ अहिले मलाई एकदमै कुकको आवश्यकता छ होइन अहिले बेकरी यो तपाईँको यो बनाउने खालको पनि कहिले कहिले आउँछ अब के के बनाउँछ अहिले चाहिँ म्याक्सिमम् हामीलाई कुकको आवश्यकता छ तपाईँहरू सिकि पनि रहनु भएको छ अब कतिमध्ये त यहीँ तपाईँहरूले सिकिसकेपछि म जब गर्छु कुनै राम्रो होटलमा एउटा राम्रो रेस्टुरेन्टमा टाइम मिल्यो भने नजिकै घर पाएको पनि भन्ने कतिको हुनसक्छ होइन म एकदमै धेरै राम्रो छ अहिले मलाई लगभग 25-30 खालहरू चाहिएको छ मलाई तपाईँको 25 नम्बर 1 लिएर हेटौँडा तपाईँको काठमाडौँसम्मको हामीले मान्छेहरू सप्लाई गर्छौँ त्यो हुँदाखेरि हामीले इटालीमै पनि अहिले हामीलाई 4-5 कुनै कुकहरू चाहिएको छ कोही त्यस्तो बनाउन सक्ने चाइनिज कन्टिनेन्टल नेपाली होइन सबैको खाजा त्यो टाइपले बनाउन सक्ने हुनुहुन्छ तपाईँहरूलाई रोजगारी गर्न चाहनुहुन्छ तपाईँहरूसँग भएको सिपलाई चाहिँ लाउन सक्नुहुन्छ भने हामी तपाईँहरूलाई रोजगार दिन्छौँ त्यो रोजगारीको क्राइटेरिया के हुन्छ जब लिङ्कले के गर्छ भन्ने कुरा रहन्छ भने जब लिङ्कले तपाईँहरूलाई रोजगारी लगाइदिए बापत पहिलो महिनाको 40-50% हामी पहिलो महिना जस्तो 10,000 तपाईँलाई स्यालेरी दियो भने 5,000 हामी लिन्छौँ पहिलो महिना त्यसबाट हामीले 7,00,000 तपाईँहरूको दुर्घटना बिमा गरिदिन्छौँ त्यो पैसा तपाईँहरूमै खर्च हुन्छ त्योभन्दा 1 रुपियाँ पनि तपाईँहरूको खर्च हुँदैन दोस्रो महिनादेखि तपाईँहरूलाई 15,000-20,000 दियो भने हामीलाई 1 रुपियाँ पनि तिर्नु पर्दैन होइन अब यो जब लिङ्कको कुरा रह्यो अरू हामीले अब यो विराट टेलिभिजनमा म आफै अहिले सञ्चालकको रूपमा छु मेरो आफ्नै एउटा रेडियो पनि छ त्यो हुँदा तपाईँलाई अन्य सेक्टरको तालिमदेखि लिएर अन्य सेक्टरमा जागिर खुल्न मन लाग्यो भने पनि अब हाम्रो आरजे भिजेको ट्रेनिङ खुलिरहेको छ 20 गतिबाट टेलिभिजन यो विराट टेलिभिजनले खोल्दैछ त्यहाँनिर पनि तपाईँहरू आएर तालिम सिक्न सक्नुहुन्छ तर त्यो तालिमको फी भनेको चाहिँ पहिला मिनिमम खर्च गरेर एउटा कसैलाई त बोल्न म गयो कुक लिइराखौँ नि त घरमा पकाउन पनि सजिलो हुन्छ भनेर दिनु होला मैले पनि बुझौँ न तपाईँहरूले नमस्कार मेरो नाम पवित्रा रिजाल हो मेरो घर इटरी हलबडा 1 पर्छ म चाहिँ यहाँ कुक पनि सिकेको छु 3 महिना कमिक्स थर्डको 3 महिना कुक पनि सिकेको छु र प्लस बेकरी पनि सिक्दैछु म चाहिँ बेरोजगार भएर बसेको महिला हो यो ट्रेनिङ पश्चात चाहिँ मैले केही रोजगारी गर्ने चाहिँ अपेक्षा लिएर म यहाँ आएको छु र मैले यदि सिकिसकेपछि म केही रोजगारी गर्न सक्छु आफ्नै पनि पसल खोल्न सक्छु र म कतै गएर जागिर गर्न पनि सक्छु भन्ने चाहिँ मलाई अहिले आँटा आएको छ यो ट्रेनिङ सिकिसके पछाडि र यो नेपाल सरकारले र तालिम प्रदायक संस्थाहरूले हामी जस्ता बेरोजगार भएर बसेका युवा युवती तथा हामी जस्ता गृहिणीहरूको लागि चाहिँ अझै बढी तालिमहरू ल्याइदियोस् अरू अरू फ्याकल्टीका पनि तालिमहरू ल्याइदियोस् ग्रामीण भेगलाई पनि र सहरी भेगलाई पनि समेटेर ग्रामीण भेगमा अझ बढी फोकस गरेर चाहिँ यसरी तालिमहरू ल्याइदियोस् त्यो तालिम सिकिसके पछाडि चाहिँ हामी रोजगार बढ्ने चाहिँ पुनर्विश्वास गर्दछु र अझै पनि बढी तालिमहरू ल्याइदियोस् भनेर म सरकारलाई चाहिँ अनुरोध गर्दछु नमस्ते मेरो नाम माधव केसी म चाहिँ यस तालिम प्रदायक संस्थाबाट चाहिँ कार्यक्रम संयोजकको रूपमा काम गर्छु र मैले चाहिँ योभन्दा अगाडि मैले पाथिपारा हिमालय पोलिटेक्निक इन्स्टिच्युटमा चाहिँ मैले 10 वर्ष जति चाहिँ बेरोजगार युवा युवतीहरूलाई चाहिँ नेपालको विभिन्न ठाउँहरूमा गएर चाहिँ उहाँलाई चाहिँ तालिम सुरक्षामूलक तालिम प्रदान गर्ने कोअर्डिनेटरको रूपमा काम गरेँ भने म अहिले हाल चाहिँ तपाईँको यस सिपिकासबाट त्यसपछिबाट तपाईँको पुष्प टेक्निकल इन्स्टिच्युटबाट चाहिँ मैले सुनसरी र मोरङमा चाहिँ बेरोजगार युवा युवतीहरूलाई चाहिँ
बेकरी सम्बन्धीको र कुकिङ सम्बन्धीको चाहिँ कमिक्स थर्ड हो त्यसपछि इलेक्ट्रिसियन सम्बन्धीको तालिमहरू चाहिँ उहाँहरूले निःशुल्क रूपमा तालिमहरू प्रदान गरिरहेका छौँ ताकि भोलि गएर बेरोजगार युवा युवतीहरू यो विदेशी नै नपरोस् कोही पनि भन्ने एउटा सोचाइ हो भनेदेखि अर्को कुरा के छ भने बेरोजगार भएर चाहिँ विभिन्न कुलतहरू नराम्रो कामहरूमा कोही पनि जानु नपरोस् र भन्ने हिसाबले पनि उहाँलाई बिजी व्यस्त हुनुहोस् र आफू आत्मनिर्भर बन्नुहोस् भन्ने उद्देश्यले चाहिँ मैले उहाँहरूको लागि भए पनि अहिले हाल चाहिँ तत्काललाई चाहिँ मोरङ र सुनसरी दुई ठाउँमा चाहिँ मैले जम्मा जम्मी भनेको 80-80 जनाको चाहिँ तालिम मैले सञ्चालन गर्ने एउटा मौका पाएको छु। त्यो हिसाबले उहाँलाई चाहिँ तालिमहरू प्रदान गर्ने गरिरहेको छु भनौँ न, अहिले तालिम सञ्चालन भइरहेछ। नमस्ते, म सुरेश कुमार साई, यो हाम्रो ट्रेनिङ इन्स्टिच्युटको एउटा ट्रेनिङ दिइरहेको प्रशिक्षार्थी हुँ र हाम्रो यो पुष्पा टेक्निकल इन्स्टिच्युटले हामी जस्तो बेरोजगार युवाहरूलाई चाहिँ बेरोजगार हुनु नपरोस् भनेर उहाँहरूले यो तालिम दिइरहनु भएको छ र भोलिका दिनमा आइपर्ने हाम्रो विदेश जाने युवाहरूले पनि बेरोजगार भएर विदेश जाँदाखेरि उहाँहरूले बिना तालिमको विदेशमा दुःख पाउनु नपरोस् र उहाँ पनि उनीहरूले सिप अनुसारको काम गरेर राम्रोसँगले सुपथ मूल्यमा हाम्रो तलबहरू पाउनु राम्रो होस् भनेर यहाँ हामीलाई तालिम दिइरहनु भएको छ र हामी जस्ता अरू सयौँ हजारौँ भाइहरूले पनि यसै गरी तालिम पाऊँ र सबैजनाले चाहिँ आजदेखि अब भोलिको दिनसम्ममा सबैले राम्रोसँगले तालिम गरेर बेरोजगार कोही हुन नपरोस् भनेर चाहिँ हामी सबैजनाले भने यसरी काममा गर्दछौँ र हाम्रो यो संस्थाले हामीलाई तालिम दिएकोमा हामी धेरै आभारी छौँ।